युट्युबमा गई युजफुल टिप्स इन नेपालीलाई सर्च गरी रातो बटनलाई थिचे सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्। लेटेस्ट अपडेट सबैभन्दा पहिला तपाईँ पनि साउमीको कुनै पनि फोनहरू युज गर्नुहुन्छ र तपाईँको सिम कार्ड नयाँ सिम कार्ड तपाईँले आफ्नो मोबाइलमा इन्सर्ट गर्नुभएको छ र तपाईँले आफ्नो सिम कार्डमा भएको सबै नम्बरहरू तपाईँले आफ्नो कन्ट्याक्ट लिस्टमा गएर हेर्दाखेरि देखिराख्नु भएको छैन भनेदेखि त्यसको लागि तपाईँले गर्नपर्ने के हुन्छ भनेदेखि सबैभन्दा पहिला तपाईँ सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि तपाईँले एउटा अप्सन देख्न सक्नुहुन्छ यहाँ तलपट्टि सिस्टम एप भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँले एउटा अर्को अप्सन देख्न सक्नुहुन्छ थर्डमा कन्ट्याक्ट भन्ने लेखिएको छ त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा अप्सन दिएको छ डिस्प्ले प्रिफरेन्स भन्ने दिएको छ। यसमा क्लिक गरेर तपाईँले यहाँ एउटा फेरि अर्को अप्सन देख्न सक्नुहुन्छ सो सिम कन्ट्याक्ट भन्ने देख्न सक्नुहुन्छ। यसलाई तपाईँले टिक लगाउन सक्नुहुन्छ। यसलाई टिक लगाएर तपाईँले अन गर्ने बित्तिकै तपाईँको जति पनि कन्ट्याक्टहरू छन् सबै कन्ट्याक्टहरू तपाईँको सिम कार्डमा भएको जति पनि कन्ट्याक्टहरू छ तपाईँले अब देख्न सक्नुहुन्छ र तिनीहरूलाई युज गर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को कुरा के छ भनेदेखि तपाईँको सिम कार्डहरूमा भएको सबै नम्बरहरूलाई यदि तपाईँले आफ्नो फोनमा राख्न चाहनुभयो भनेदेखि फर्स्ट अप्सन यहाँ तपाईँले देख्न सक्नुहुन्छ इम्पोर्ट एन्ड एक्सपोर्ट कन्ट्याक्ट भन्ने दिएको छ। यसबाट तपाईँले इम्पोर्ट पनि गर्न सक्नुहुन्छ र एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ। र तपाईँको मोबाइलमा यदि कन्ट्याक्ट तपाईँको मोबाइलमा यदि सिममा भएको कुनै पनि नम्बर देखिँदैन भनेदेखि तपाईँ मैले भनेअनुसार तपाईँले यो सो सिम कन्ट्याक्ट भन्ने जुन अप्सन छ यसलाई तपाईँले अन गरेर आफ्नो सिम कार्डमा भएको सबै नम्बरहरू देख्न सक्नुहुनेछ।